श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 17 भगवान श्री कृष्ण भन्नुहुन्छ, यस्य नाहंकृतो भावो बुद्धिर यस्य न लिप्यते हत्वापि स इमान लोकान न हन्ति न निबध्यते। जुन पुरुषको अन्तःकरणमा म कर्ता हुँ भन्ने भाव छैन तथा जसको बुद्धि सांसारिक पदार्थहरूमा र कर्महरूमा लिप्त छैन, जसको बुद्धि स्वतन्त्र छ, त्यो पुरुषले यी सबै लोकहरूलाई मारेर पनि वास्तवमा न त मार्दछ न त पापले बाँधिन्छ नै। सम्पूर्ण भगवत गीतामा र सबै धर्मशास्त्रमा, चाहे ती कुनै पनि धर्म सम्प्रदायका हुन्, सम्पूर्ण धर्मशास्त्रमा, सबै धर्मशास्त्रमा हामीले खोजेर हेर्ने भने योभन्दा साहसपूर्ण, योभन्दा शक्तिशाली अर्को सूत्र भेटिँदैन। यो पुरै मनुष्यको भाग्योदयको सूत्र हो। यो यस्तो परम मुक्तिको घोषणा हो कि मनुष्य परम स्वतन्त्र छ। यो यसको घोषणा हो। न कुनै राजनीतिक स्वतन्त्रता, न कुनै सामाजिक स्वतन्त्रता, न कुनै आर्थिक स्वतन्त्रता, कुनै पनि स्वतन्त्रता, यो स्वतन्त्रताको अगाडि केही पनि होइन। यस्तो परम स्वतन्त्रताको उद्घोष गर्छ यो श्लोकले। म जब जब यो श्लोक पढ्छु वा मेरो मनमा आउँछ, त्यतिखेर मलाई अचानक भित्रबाट हाम्रा ऋषिहरूको हिम्मत देखेर, साहस देखेर आश्चर्य लाग्छ। महाआश्चर्यले भरिन्छु म। यस्तो अनुभव त गर्छन्, हरेक ध्यानीले यो अनुभव गर्छ ध्यानको गहिराइमा, तर यो व्यक्त पनि गर्न सक्ने यो क्षमता, यस्तो अद्भुत श्लोक छ। हेर्नुहोस् के भन्छ, जसको अहङ्कृत भन्ने भाव सकियो, म कर्ता हुँ, मैले गर्छु भन्ने भाव जो व्यक्तिमा अवशेष रहेन, र जसको बुद्धि लेपायमान छैन। त दुईटा कुरा भयो। एउटा पहिलो अहङ्कृत भाव, मैले गरेँ भन्ने भाव, र दोस्रो बुद्धि लेपायमान हुने अवस्था अथवा सङ्गदोष। मेरो बुद्धि गएर म जुन कर्म गर्दछु त्यसैसँग गएर फस्यो, त्यसको फल खोज्यो, त्यसबाट आउने राम्रो नराम्रो सबै खोजेर बस्यो, त्यो बसेर खोज्दाखेरि त्यो फस्यो। त यी दुईटा भाव जसमा पनि छैन, अहङ्कृत भाव र कर्ममा सङ्गदोष अथवा फलाकाङ्क्षा, फलासक्ति, आसक्ति, कर्मप्रति आसक्ति, दुईटा कुरा। एउटा अहङ्कृत भाव, मैले गरेको भन्ने भाव, कर्ता भाव, र अर्को भोक्ता भाव। यी दुईटा जो व्यक्तिमा छैन, त्यो व्यक्तिले यो सम्पूर्ण लोकलाई, सम्पूर्ण लोकहरूको हनन गर्यो, मार्यो भने पनि न उसले मारेको भनिनेछ, न ऊ त पापले बाँधिने नै छ, न उसलाई पाप लाग्नेछ। ल हेर्नुहोस् त, यो कस्तो हिम्मतिलो, कस्तो परम हिम्मत। हजारौँ हजार सूर्यहरू एकै पटक उदाए जस्तो श्लोक छ। यी दुईटा भाव, एउटा त कर्ता भाव, मैले गरेको भन्ने भाव कतिखेर जन्मिन्छ, जब अघिल्ला श्लोकहरूमा भनिएका 5वटा कारणसँग म गएर जोडिन्छु, मेरो तादात्म्य हुन्छ। मैले गरेको हो, मैले फल पाउने हो, यो मेरो हो भन्ने भाव जन्मिन्छ। त्यो कर्ता भाव जन्मिन्छ, डुअरसिप जन्मिन्छ। पुरै भगवद गीताको अर्जुनलाई यही पाठ कि तिमी कर्ता भाव छोडिदेऊ। कर्ता भाव छोड्ने बित्तिकै तिमी मुक्त हुन्छौ। त्यसपछि त परमात्माले हराउँछ, परमात्मा स्वतः तिमीमा बग्न थाल्छ, तिमीमा प्रभावित हुन थाल्छ। त्यो परम भाव, त्यो परम भाव प्रभावित हुन थाल्ने बित्तिकै त्यसले जे गराउँछ तिमी गर न, यो त उसको ब्रह्माण्ड हो, यो उसको संसार हो, तिमी त्यहाँबाट हट्छौ। त कर्ता भावको अवस्थामा जब कर्ता भाव जब हट्छ, जब म अकर्ता भावमा
प्रविष्ट हुन्छु र भोक्ता भाव मसँग रहँदैन, अभोक्ता हुन्छु अथवा म द्रष्टा हुन्छु। अकर्ता र द्रष्टा यी दुईटा भावलाई भित्र जन्मिन दिनुहोस्। जतिसुकै ठुलो युद्ध गरे पनि, जतिसुकै ठुलो झन्झटमा परे पनि, जतिसुकै ठुलो समस्याले पनि तपाईँलाई कहिल्यै पनि गाँज्ने छैन। र यसको लागि के गर्नुपर्छ हेर्नुहोस् त, केही पनि गर्नु पर्दैन। एउटा समझको विकास, एउटा अन्तस विवेकको विकास गर्नु छ, भित्र बुझ्नु छ। बुझ्ने क्षमता त हामीसँग छ नि त। त्यही बुझ्ने क्षमता प्रयोग गरेर हामीले संसारका कुराहरू बुझेका छौँ, तिनै संसारका मान्छे चिनेका छौँ, धन सम्पत्ति चिनेका छौँ, देखेका छौँ। त्यसैमा हाम्रो बुद्धि लगाइरहेका छौँ। पुरै सारा बुद्धि हामी त्यसैमा लगाइरहेका छौँ। संसारलाई चिन्न, संसारलाई जान्न, संसारलाई बुझ्न। त्यो बुद्धिलाई अलिकति मुक्त गरेर आफैलाई चिनौँ त। जुन घडी हामी आफूलाई चिन्छौँ त्यस घडी म अहङ्कार होइन रहेछु भन्ने थाहा हुन्छ। आफ्नो आत्मबोध जन्मिन्छ भित्र। आत्मबोध जन्मिने बित्तिकै संसार मेरो लागि निरस हुन थाल्छ। संसार मेरा लागि अस्तित्वहीन हुन थाल्छ। अब त्यसमाथि पनि भोक्ता भाव छैन भने त म बस कर्म गरिरहेको छु, तर कुनै पनि तरिकाले म भित्र केही पनि हल्लिँदैन। यस्तो अवस्थामा म पुगेँ जहाँ म अकर्ता भावमा पुगेँ र अभोक्ता वा द्रष्टा भावमा म पुगेँ भने म पुरै ब्रह्माण्डको ऊर्जासँग एक हुन्छु, त्यो परमसँग एक हुन्छु। त्यतिखेर मैले जे गर्छु त्यही परमात्माले गरेको भन्ने बुझिनेछ। कुनै पनि तरिकाले म मेरो अन्तसको आत्मा लिपायमान हुँदैन। बस यी दुईटा अनुभवभित्र जन्मिन देऊ। यो जीवन जुन छ नि तत्काल मुक्तिको बाटोमा हिँड्छ। यसलाई उपनिषदहरूले कसरी भन्छन्? वेदान्तले के भन्छ? वेदान्तले के भन्छ भने कि जो व्यक्ति जागेको छ त्यो व्यक्तिले सारा ब्रह्माण्डलाई खान्छ अरे, सारा ब्रह्माण्ड खाइदिन्छ अरे। सारा ब्रह्माण्ड एकैचोटि खान्छ। आज हामी के गर्छौँ? घाँस खान्छौँ। त्यही ब्रह्माण्डबाट लिएर घाँस खाएको। मैले भात, तरकारी, रोटी, दाल जे खाएँ, मिष्टान्न, मैले थोरै घाँस खाएँ। तर परम ज्ञानी कस्तो हुन्छ अरे भने उसले एकैचोटि सारा ब्रह्माण्डलाई एक घाँसमा खाएर सिद्धाइदिन्छ अरे। यसको अर्थ के त्यो ब्रह्माण्ड नै पुरै सिद्धिन्छ? ब्रह्माण्ड जहाँको त्यही रहन्छ। खाएर सिद्धाउनु भनेको के हो? उसले आफूमा सारा ब्रह्माण्डलाई समेटिदिन्छ। उसको लागि सारा ब्रह्माण्ड आफैभित्र छ। त उसलाई न भोग, न ऊ भोगमा लिपायमान हुन्छ, न मैले गरेँ भन्ने हुन्छ। किनभने सकलले गरिरहेको छ। उसको व्यक्तिको केही पनि रहँदैन। यहाँ व्यक्तिको कुनै पनि परिचय रहँदैन। व्यक्तिको कुनै पनि तादात्म्य रहँदैन। ऊभित्र ममता भाव नै रहँदैन, कर्ता भाव रहँदैन, ऊभित्र वासना रहँदैन, इच्छा रहँदैन। सारा इच्छाहरू मर्छन्। इच्छाका दुईटा आयाम हुन्छन्। इच्छाको लौरोका दुईटा टुप्पा हुन्छन्। पहिलो टुप्पाको नाम हो कर्ता भाव, दोस्रो टुप्पोको नाम हो भोक्ता भाव। कर्ता र भोक्ता यी दुईटा टुप्पो भएको लौरो जुन छ नि त्यो इच्छा हो। र त्यो इच्छा नै अहङ्कार हो। त्यही नै कर्मबन्धन हो। जुन घडी मेरो कर्ता भाव सिद्धियो र मेरो भोक्ता भाव सिद्धियो त्यस घडी सारा इच्छाबाट म अलग भइहाल्छु। मैले केही गर्नै पर्दैन। यो इच्छाले मलाई दुःख दियो, ऊ इच्छाले मलाई दुःख दियो, यो कामनाले दुःख दियो, ऊ कामनाले दुःख दियो, केही भन्नै पर्दैन। एकैपटक सारा छुट्छ र मैले सारा ब्रह्माण्डलाई एक घाँस बनाएर खाइदिन्छु। एक घाँस बनाएर ब्रह्माण्ड म भित्र प्रवेश गर्छ। मेरो लागि सिद्धियो त्यस दिन। फेरि ब्रह्माण्डको भौतिक अस्तित्व अरूको लागि शेष हुन्छ, मेरो लागि सकिन्छ। त्यही भन्नुहुन्छ महर्षि पातञ्जलि योग सूत्रमा कि जो व्यक्ति कैवल्यमा उपलब्ध छ
त्यो व्यक्तिको लागि संसारको प्रयोजन सकिन्छ। संसारबाट उसलाई लिनु दिनु केही पनि छैन। अब त्यसलाई श्रेष्ठ जन भनिन्छ, महाजन भनिन्छ। उसलाई संसारबाट लिनु केही पनि छैन, संसारलाई दिनु पनि केही पनि छैन। उसको लागि संसार सिद्धियो, तर अरूका लागि संसार कहिले पनि सिद्धिँदैन। अरूका लागि त फेरि यो संसारको आफ्नो प्रयोजन छ नि त। भोग र मुक्ति यो संसारको प्रयोजन हो। यो संसारले दुईटा कुरा दिन्छ हामीलाई, भोग दिन्छ अनि मुक्ति दिन्छ। यदि म संसारबाट भोग खोजिरहेको छु भने म प्रवृत्ति मार्गमा छु, ओह्रालो लागेको छु। यदि म संसारबाट मुक्तिको प्रयास गरिरहेको छु भने म निवृत्ति मार्गमा छु, म उकालो लागिरहेको छु। त्यही संसारले दुईटा कुरा दिन्छ मलाई। म यदि बुद्धिहीन छु भने मलाई भोग दिन्छ। यदि मेरो बुद्धि पुग्न थाल्यो, म भित्र विवेकको उदय हुन थाल्यो भने मलाई यो संसारले योग प्रदान गर्छ, वा यो संसारले मलाई मुक्ति पनि प्रदान गर्न सक्छ। दुईटै कुरा हुन सक्छ। त्यसकारणले यो सूत्र बडो अद्भुत छ। सारा लोकलाई उसले मारे पनि मारेको पाप लाग्दैन, किनभने जसले म आत्मा हो भन्ने देख्यो, म कर्ता होइन भोक्ता होइन भन्ने देख्यो, उसले कहीँ कतै कसैलाई मार्नै सक्दैन। उसले कहीँ कतै कसैलाई मारे पनि, संसारी दृष्टिमा मारे पनि, भगवानको आँखामा यो अपराध र पाप हुने छैन। सारा अपराध र सारा पापबाट सदाका लागि यो व्यक्ति मुक्त हुनेछ र मुक्त रहेर जीवनमा विचरण गर्नेछ।